bukan gitu. Rungdong, Rungkyong, Ganesh Gram, MLLDB, Darjeeling Shakha Dwara, Prastuti, Tishta Rangit, Ekanki Natak, Hajur Haru Samaksha, Prastut Chha. Pauranik, Tishta Ani, Rangit Nadi Ko, Utpati, Hau, Samtal Istan, Pesok Ma, Pratham Milan, Tespachi, Maha Tishta Bhai, Madhes Tarpa, Bagi Gaye Ko, Katha, Ekanki Natak, Swikar Nahas. नाटक टिस्टा रंगीत पवित्र हिमालय पर्वत कंचनजंगा को काकमा उपदेवरम अथवा सृष्टिकर्ताले उत्पत्ति गरेको दुई पवित्र नदी टिस्टा अनि रंगीत रन्यु रंगयुत टिस्टा एक पुरुष रंगीत एक नारी यी दुई नदीहरू बालक कालदेखि नै सँगै खेल्दै नाच्दै हुँदै तरुणी अनि तन्दिरीको उमेरमा पुग्नको साथसाथै एक प्रेमी अनि प्रेमिकाको बन्धनमा पनि बाँधिन पुग्छ। एक दिन ती दुई प्रेमी अनि प्रेमिकाले सल्लाह गर्छ, हामी दुई एकै साथ इको देवरम अथवा सृष्टिकर्ता परमेश्वरलाई प्रार्थना चढाउँ। परमेश्वर, हामी दुई हजुर समक्ष दस औना जोडी प्रणाम चढाउँदै बिन्ती राख्दछौँ। अब हामीहरूलाई आशीर्वाद दिनुहोस्, आफ्नो घर संसार चलाउन यो पवित्र हिमालय पर्वतको काखबाट अन्यत्र कतै जाने अनुमति दिनुहोस्। यी दुईको प्रार्थना सुनेपछि सृष्टिकर्ता परमेश्वरले प्रार्थनालाई स्वीकार गर्दै आशीर्वाद सहित भन्छ, ठिक छ, तिमीहरू अब समरत भयो, आआफ्नो घर गृहस्थी चलाउन पर्छ। यस संसारलाई तिमीहरूको पवित्र पानीले अन्न बाली रूपात पशु पक्षी किरा फटेङ्ग्रा सबै सबैलाई सेवा पुर्याई युग युगसम्म आआफ्नो कर्तव्य निभाउन पर्नेछ। तथास्तु। यसरी आशीर्वाद पाए पश्चात फेरि साक्षात दण्डवत गर्दै बिन्ती चढाउँदछ, प्रभु हजुरको आज्ञालाई पालन गर्दछ। प्रभु, यसरी नौलो स्थानतर्फ जाँदा त्यस नौलो स्थान विषय हामीलाई कुनै ज्ञान छैन। नौलो स्थानको कहाँ पहाड छ, कहाँ कन्दरा छ, कहाँ जङ्गल छ, कहाँ पहरा। यस कारण कृपया हामीहरूलाई सहयोग पुर्याउन अथवा अगुवाई गर्न केही प्रयोजन गरिदिनु हुन हामी दुईको तर्फबाट अनुरोध छ। यिनीहरूको बिन्ती सुनेर परमेश्वरले भन्छ, ठिक छ, तिमीहरूलाई अगुवाई गर्न सहयोग पनि पुर्याउनेछु। साथै त्यस नौलो स्थानमा प्रस्थान गर्न अघि तिमीहरूलाई अगुवाई गर्न सहयोग पनि पुर्याउनेछु। प्रथम नारी रङ्गीतलाई डोर्याउन पन्नुबु अथवा सर्पराजले अगुवाई गर्नेछ। त्यसरी नै दोस्रो पुरुष टिस्टालाई अगुवाई गर्न तुटफु अथवा प्युरी चराले अगुवाई गर्नेछ। औ यी दुईले आआफ्नो लक्ष्य र गतिले तिमीहरूलाई डोर्याउनेछ। अन्तमा जहाँ यस पवित्र पहाडको प्रथम सङ्घ स्थानमा पुग्नेछौ त्यस स्थानमा तिमीहरूको प्रथम मिलन हुनेछ। अनि त्यो स्थान हुनेछ बजक अथवा पेसोक। त्यस दोभानमा भेट भएपछि प्रथम मिलन भई महाटिस्टा भई मधेसतर्फ प्रस्थान हुनेछ। तथास्तु। आज पर्यन्त यो पेसोकको समतल स्थानमा टिस्टा अनि रङ्गीतको मिलन भएको हामी पाउँदछौँ, जसलाई यस घडी लभर्स मिट पनि सम्बोधन गर्दछ। साथै टिस्टा अनि रङ्गीतले परमेश्वरबाट आशीर्वाद अनि अगुवाई पाएपछि खुसीको साथ नृत्य गर्दै आफ्नो लक्ष्यमा अघि बढ्न लाग्छ।
औ यस गीतले भन्छ, सृष्टिकर्ता परमेश्वरबाट आशीर्वाद पायौँ, अब हामी दुई आफ्नो गति अनि अगुवाईको सहयोगमा बग्दै लक्ष्यमा अघि बढौँ अनि आफ्नो कर्तव्य निभाउन सकौँ। औ परमेश्वरले दिनुभएको आज्ञालाई पालन गरी यस संसारमा सुख शान्ति समृद्धिको विचारोपण गरी कर संसार चलाउन सकौँ इत्यादि। Thank you.
सुनले जेन्छन् कायुरले ब्रह्मला संसारी ज्ञान देउ विश्वम सरता सुनले जेन्छन् कायुरले ब्रह्मला संसारी ज्ञान देउ विश्वम सरता लेन्छु प्रसादन देउ विश्वम सरता गुणन देउ मला पते कन्न संसार साँच्चै रङ्गीतलाई सर्पराजले डोराएको कारण आज पर्यन्त रङ्गीत नदीको बहाव साँच्चै नै एक विशाल सर्पको चाल झै रङ्गीत नदी बगेको हामी महसुस गर्दछौँ। औ टिस्टालाई तोत्थु अथवा पिउरी चरीले डोराएको हुनाले किरा फटेङ्ग्रा खोज्दै खाँदै बाङ्गो टेढो भएर बगेको देख्दछ। यसरी आफ्नो तरिकाले बग्दै जाँदा सर्पराज अथवा रङ्गीत नारी पहिला त्यस समतल स्थानमा पुग्छ, तर टिस्टा पुरुष केटा प्युरीचरीको चालमा बगेको कारण खेल्दै चढ्दै बाङ्गो टेढो भएर बगेको कारण केही अबेरमा त्यस समतल स्थानमा पुग्छ अथवा प्रसव। तर मिलन हुन अघि टिस्टा पुरुषले प्रश्न गर्छ, थिसथा अथवा कहिले आइपुग्यो। तब रङ्गीतले भन्छ, म नारी भएर पहिला आइपुगे, मेरो अगुवाई गर्ने सर्पराजको बहाउने सिधा अनि न अनमली बग्ने हुनाले नै म अघि आइपुगे। क्षमा पाऊ, क्षमा माग्दै म एक उपाय गर्छु, म यस पेसोकको समतल स्थानमा एक फन्को लगाउनेछु, त्यस पश्चात तिमी म माथिबाट बगिजाऊ। साँच्चै आज पेसोकको दुभानमा त्यो समतल स्थानमा रङ्गीत नारीले एक फन्को लगाएको कारण ठुलो स्थान ओगटेको हामी पाउँदछौँ। साथै टिस्टा पुरुष माथिबाट बगिगएको दृश्य प्रत्यक्ष रूपमा अनुभव गर्न सक्दछौँ। उपरान्त टिस्टा अनि रङ्गीतको मिलन भएपछि अङ्कमाल गर्दै महाटिस्टा भएर मधेसतर्फ बगिगयो।